नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। अर्काको दल फुटाउन तत्कालीन प्रधानमन्त्री ओलीले अध्यादेशको पासा फालेका थिए, तर उनी सफल भएनन्। बरु प्रधानमन्त्री शेरबहादुर देउवाले उनकै पदचापलाई पछ्याउँदै ल्याएको अध्यादेशले नेकपा एमाले फुटेको छ भने उता जसपाको आधिकारिकता उपेन्द्र पक्षले पाएपछि दल विहीन बनेका महन्त ठाकुरले पनि निर्वाचन आयोगमा नयाँ दल दर्ता गरेका छन्। राजनीतिक सरगर्मी बढेको बेला कोरोना संक्रमणको ग्राफ पनि उकालो लागेको छ। साउन महिनाभित्र मात्र 1 लाख भन्दा बढी कोरोना संक्रमित थपिएका छन् भने 864 जनाले ज्यान समेत गुमाएका छन्। मन्त्री परिषद विस्तारमै अल्मलिएको देउवा सरकारको अलमल बजेटमा पनि देखिएको छ। सरकारले न त अघिल्लो सरकारले ल्याएको बजेटलाई अनुमोदन नै गर्यो, न त नयाँ बजेट र कार्यक्रम नै घोषणा गर्न सक्यो। बजेटमा स्पष्ट नहुँदा सरकारको नियमित खर्च नै रोकिएको छ। यो सँगै स्पोर्ट्स, इन्टरनेशनल न्यूज र डिस्ट्रिक्ट न्यूजहरू पनि यस बुलेटिनमा महत्त्वका साथ समावेश गरेका छौं। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। राष्ट्रपतिद्वारा राजनीतिक दल सम्बन्धी अध्यादेश जारी, एमाले र जनता समाजवादी पार्टी फुट्यो। हामी चाहिँ सबै कार्यकारिणी सदस्यहरूलाई पदाधिकारीको रूपमा पदभार चाहिँ हामी गर्छौँ। माधव नेपाल र महन्त ठाकुरले नयाँ पार्टी बनाउने दल दर्ताका लागि निर्वाचन आयोगमा दिए निवेदन। नेपालमा एकै दिन 3000 बढीमा कोरोना संक्रमण पुष्टि, 42 जनाको मृत्यु। सीसीएमसीद्वारा स्मार्ट लकडाउनको कार्यविधि सार्वजनिक। शेयर बजारमा नयाँ कीर्तिमान कायम, सूचक 3200 नजिक, 21 अर्ब 31 करोड बढीको कारोबार। र 13औं साफ च्याम्पियनशिप फुटबलको तालिका सार्वजनिक। खेल आगामी अक्टोबर 1 देखि 13 सम्म मालदिप्समा आयोजना हुने। हामी निरन्तर न्यूजमा छौं। राष्ट्रपति विद्यादेवी भण्डारीले 20% सांसद वा केन्द्रीय सदस्यले चाहेमा दल फुटाउन सक्ने राजनीतिक दल सम्बन्धी अध्यादेश जारी गर्नु भएको छ। मन्त्री परिषदले मंगलबार अध्यादेश जारी गर्ने निर्णय गर्दै राष्ट्रपतिलाई सिफारिस गरेको थियो। त्यसैगरी 40% सांसद र केन्द्रीय सदस्य पुगेको अवस्थामा दल विभाजन गर्ने प्रावधान थियो। उक्त प्रावधानलाई खुकुलो पार्दै नयाँ अध्यादेशले अब दलहरूलाई विभाजनका लागि सहज बनाएको छ। यो अध्यादेश जारीसँगै अब एमाले र जनता समाजवादी पार्टी फुटका लागि बाटो खुलेको छ। राजनीतिक दल सम्बन्धी अध्यादेश जारी भएसँगै त्यसको प्रभाव राजनीतिक दलहरूमा देखिन थालेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र सत्तारूढ दल जनता समाजवादी पार्टी विभाजित हुने पक्का भएको छ। उनीहरूले नयाँ पार्टीको नाम र कार्य समिति सहित निर्वाचन आयोगमा निवेदन पनि दर्ता गराइसकेका छन्। एक रिपोर्ट। मन्त्री परिषदले सिफारिस गरेको अध्यादेश राष्ट्रपति विद्यादेवी भण्डारीले जारी गरेपछि नयाँ दल दर्ताका लागि निर्वाचन आयोगमा 2वटा निवेदन दर्ता भएका छन्। नेकपा एमालेको असन्तुष्ट माधव नेपाल समूहले नेकपा एमाले समाजवादी र जनता समाजवादी पार्टीको महन्त ठाकुर समूहले जनता समाजवादी पार्टी लोकतान्त्रिक नाम गरेको पार्टी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएका हुन्। साबिक एमालेको केन्द्रीय सदस्य नै मैले 58 जना भएर आज हामीले यो नयाँ दल दर्ता गरेका छौं। दल दर्ता गर्न माधव नेपाल आफै दलबल सहित निर्वाचन आयोग पुगेका थिए। एमाले समाजवादीको संयोजकमा माधव नेपाल र वरिष्ठ नेतामा झलनाथ खनालको नाम प्रस्तावित छ। त्यस्तै केन्द्रीय समिति 95 सदस्य रहनेछ। उनीहरूले दल दर्ताका लागि निवेदन दिए लगत्तै देशको ठूलो क्रान्तिकारी कम्युनिस्ट पार्टी बनाउने दाबी पनि गरेका छन्।
उता पार्टीको आधिकारिकता नपाएपछि सकसमा रहेको जनता समाजवादी पार्टीका नेता महन्त ठाकुरले जनता समाजवादी पार्टी नेपाल लोकतान्त्रिकका नाममा नयाँ दल खोल्ने गरी आयोगमा निवेदन दर्ता गराएका छन्। दल दर्ता गराउन ठाकुर, नेता राजेन्द्र महतो, लक्ष्मणलाल कर्ण सहितका नेताहरू निर्वाचन आयोग पुगेका थिए। सो पार्टीको अध्यक्षमा ठाकुर रहेका छन् भने 23 सदस्यीय केन्द्रीय कार्यकारिणी समिति प्रस्ताव गरिएको छ। नवगठित सो पार्टीमा 14 जना संघीय सांसद रहेको बताइएको छ। सो पार्टीले चुनाव चिन्ह साइकल प्रस्ताव गरेको छ। हामी एकजना हाम्रो अध्यक्ष मान्य महन्त ठाकुर र एकजना वरिष्ठ नेता राजेन्द्र महतो र बाँकी कार्यकारिणी समितिको सदस्य र चारै हामी चाहिँ सबै कार्यकारिणी सदस्यहरूलाई पदाधिकारीको रूपमा पदभार चाहिँ हामी गर्छौँ। नेपाल र ठाकुर दुवैले राजनीतिक दल सम्बन्धी अध्यादेशकै कारण नयाँ दल दर्ताका लागि निवेदन दिन सम्भव भएको हो। अध्यादेशमा रहेको महाधिवेशनबाट निर्वाचित केन्द्रीय समिति र नयाँ दर्ता भएको दलको हकमा त्यस्तो दल दर्ता हुँदाको केन्द्रीय समितिको 20% सदस्य भए नयाँ दल दर्ता गर्न सक्ने व्यवस्थाको उपयोग गर्दै पार्टी फुटाउन लागेका हुन्। नयाँ पार्टी गठनसँगै उनीहरू सरकारमा सहभागी हुने तयारीमा छन्। निर्वाचन आयोगले आधिकारिकता दिएसँगै नेपालमा 2 वटा नयाँ दल थपिनेछन्। संसद छलेर अध्यादेशबाट पार्टी फुटाउन सहज हुने गरी अध्यादेश आएसँगै नेपालमा पुनः दल टुटफुटको पुरानै श्रृङ्खला दोहोरिने हो कि भन्ने चिन्ता पनि सुरु भएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा विनोद बजगाईका साथमा टिभी जर्नालिस्ट जगन्नाथ दुलालको रिपोर्ट। एमाले भित्रको लामो समयदेखिको विवाद अन्ततः पार्टी फुटमा गएर टुङ्गिने भएको छ। उसो त एमाले मात्र होइन, अध्यक्ष ओली विरुद्ध रहेको समूह पनि विभाजित देखिएको छ। एक रिपोर्ट। पटक पटक टुटफुटको श्रृङ्खला बेहोर्दै आएको नेकपा एमाले पुनः विभाजित भएको छ। तत्कालीन नेकपा माओवादी केन्द्रसँग एकता गर्दै नेकपा बनेको एमाले गत फागुन 23 गते सर्वोच्च अदालतको फैसलासँगै पुनः एमाले बनेको थियो। त्यसयता अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच विवाद सुरु भएको थियो। सो विवाद मिलाउन कार्यदल बनाएरै प्रयत्न पनि भयो, तर त्यसले परिणाम दिन सकेन। म त एमाले नेकपा हुँदै फेरि एमाले फेरि नेकपा समाजवादी भएको हो। पार्टीका विभिन्न कालखण्डमा नामहरू परिवर्तन हुँदै गर्दा यसका मूल्य, आदर्श, कुनै राजनीतिक दृष्टिकोणहरूमा बदलाव आउँदाखेरि म अलग ठाउँमा पनि उभिएको छु। एमाले विभाजित हुँदै गर्दा निरन्तर अध्यक्ष ओलीको विपक्षमा रहेका नेता नेपाल नेतृत्वको समूह पनि विभाजित भएको छ। नेता नेपाल संयोजक रहेर दल दर्ता हुँदा उनलाई साथ दिँदै आएका वामदेव गौतम, भीम रावल, युवराज गेवाली र अष्टलक्ष्मी शाक्य लगायतका केही नेताले साथ छोडेका छन्। त्यसो त एमालेका उपाध्यक्ष तथा प्रभावशाली नेता वामदेव गौतम स्वयंले माधव नेपालको साथ छोडेका छन्। एमालेबाट विभाजित भएर बनेको एमाले समाजवादी पार्टीमा वामदेव गौतम अनुपस्थित देखिएका छन्। उहाँले नेपाललाई साथ दिने आश्वासन दिएको भए पनि दर्ता भएको पार्टीको 95 सदस्यीय केन्द्रीय कमिटीमा उनको नाम छैन। सिद्धियो आन्दोलनमा राजनीतिक ढङ्गले अगाडि बढ्दै गएपछि त्यहाँभित्र रहेका असल साथीहरूले त्यो पार्टी पनि पुनर्गठन गर्नुभयो भने यो पुनर्गठित पार्टीसँग एकता हुनसक्छ, गाभिन सक्छ, त्यो सबै हुनसक्छ। अब केपी ओलीको नेतृत्वमा रहेको अहिलेको अवस्थामा पार्टी एकता हुन्छ। असहज अवस्थामा साथ दिएका नेताहरूले नयाँ पार्टी बनाउँदा साथ नदिएपछि माधव नेपालको पार्टी जन्मदै सङ्कटमा परेको कतिपयको विश्लेषण छ। आगामी दिनमा एमाले समाजवादी पार्टीले कस्तो रूप लिन्छ त्यो भने भविष्यमै थाहा हुनेछ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा विनोद बजगाईको साथमा टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। निर्वाचन आयोगले जनता समाजवादी पार्टीको आधिकारिकता उपेन्द्र यादव पक्षलाई दिएपछि अन्यलमा परेका महन्त ठाकुर पक्षलाई सरकारले ल्याएको अध्यादेशले निकास दिएको छ। लामो खिचातानी र रस्साकस्सीपछि महन्त ठाकुर पक्षले नयाँ दल जनता समाजवादी पार्टी लोकतान्त्रिक दर्ता गराएका छन्। एक रिपोर्ट। अध्यादेशकै कारण जुटेको जसपा अन्ततः अध्यादेशकै कारण फुटेको छ। तर अध्यादेश ल्याउने पात्र भने फरक छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजनैतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याउँदा रातारात राष्ट्रिय जनता पार्टी र सङ्घीय समाजवादी पार्टी बीच एकता भएर जनता समाजवादी पार्टी निर्माण भएको थियो। केपी शर्मा ओलीलाई साथ दिएकै कारण पार्टीमा विवाद सुरु भई निर्वाचन आयोगसम्म पुग्यो र आधिकारिकता उपेन्द्र यादवको पल्टोमा पर्यो। यो सँगै कमजोर बनेको ठाकुर पक्षलाई प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले ल्याइदिएको अध्यादेशले लक्ष्मण बुट्टीको काम गरेको छ। बुधबार दल दर्ताका लागि निर्वाचन आयोग पुगेका नेताहरू उत्साहित हुँदै नवगठित पार्टीलाई सशक्त ढङ्गले अघि बढाउने
प्रतिक्रिया दिए। जुट्या थियो, अब जुट्या थियो त उपेन्द्रजीले चाहिँ जोड्न चाहनु भएन अनि टुटिसक्यो। अहिले त आवश्यकता थियो भने आयो, त्यसबाट पार्टी निर्वाचन आयोगमा आयो, त्यो त ठिकै। निर्वाचन आयोगमा दर्ता भएको दलमा 24 जनाको कार्यकारिणी समिति बनाइएको छ। उक्त 24 जना मध्येबाट छिट्टै पदाधिकारी गठन गरिनेछ। त्यस्तै पार्टीको चुनाव चिन्ह साइकल राखिएको छ। उता सरकारले जारी गरेको अध्यादेशको विषयमा जनता समाजवादी पार्टी यादव समूहमा भने मतभेद देखिएको छ। अध्यादेशलाई कतिपय नेताले प्रतिगमनको संज्ञा दिएका छन् भने कतिपयले अहिलेको आवश्यकता भएको भन्दै बचाउ गरेका छन्। सरकारले अध्यादेश जारी गरेपछि पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले अध्यादेशको विरोध गर्दै ओली गए पनि ओली प्रवृत्ति कायमै रहनु लोकतन्त्रको निम्ति चिन्ताको विषय बनेको सामाजिक सञ्जालमा टिप्पणी गरे। तर उनकै पार्टीका अर्का नेता राजेन्द्र श्रेष्ठले राजनैतिक दल विभाजन सम्बन्धी अध्यादेश अहिलेको आवश्यकता भएको जिकिर गरेका छन्। अध्यादेश चाहिँ अहिलेको चाहिँ यथार्थ हो हैन। जब अदालतले नै तपाईको चाहिँ फुल फिक्स टर्म पार्लियामेन्ट पूर्ण अवधिको चाहिँ सरकार बनोस् भनेको छ। अहिले हामी तीनटा पक्ष छौँ मुख्यतः हैन। सरकारका सन्दर्भमा कुरा गर्दाखेरि नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र जसपा छ। हामी तीनटा पक्ष मिल्दाखेरि त बहुमत त पुग्दैन। राजनैतिक दल विभाजन सम्बन्धी अध्यादेशले जसपामा मात्रै नभई देशका प्रमुख राजनैतिक पार्टीभित्र ठूलो तरङ्ग उत्पन्न भएको छ। सत्तारूढ नेपाली कांग्रेसकै कतिपय नेताहरूले समेत अध्यादेशको आलोचना गरेका छन्। न्युज 24 का लागि क्यामेरामा कान्छु डङ्गोलका साथमा टिभी जर्नलिस्ट उपेन्द्र शाहीको रिपोर्ट। बागमती प्रदेशको मुख्यमन्त्री डोरमणि पौडेलले एमाले संसदीय दलको नेताबाट राजीनामा दिनुभएको छ। संसदीय दलको नेतामा डोरमणिको प्रस्तावमा अष्टलक्ष्मी साक्य सर्वसम्मत चयन हुनुभएको छ। अब मुख्यमन्त्री परिवर्तन हुने जनाइएको छ। आजै अष्टलक्ष्मी साक्य बागमतीको मुख्यमन्त्रीमा नियुक्त हुने बताइएको छ। एमाले दलको नेता परिवर्तनको सूचना प्रदेश प्रमुखको कार्यालयलाई दिएको छ। एमाले दलको बैठकमा 3-4 जना बाहेक सबै सांसद उपस्थित भएको जनाइएको छ। हामी निरन्तर न्यूजमा छौं। कानूनका जानकारहरूले राजनीतिक दल सम्बन्धी अध्यादेश आएसँगै देशमा पुनः राजनीतिक अस्थिरता सुरु हुनेमा चिन्ता व्यक्त गरेका छन्। न्युज 24 टेलिभिजनको नियमित कार्यक्रम इस्यु अफ द डेमा कुरा गर्दै वरिष्ठ अधिवक्ता डाक्टर दिनेश त्रिपाठीले संसद छलेर अध्यादेश ल्याउनु संविधानमाथिको जालसाजी भएको बताउनु भएको छ। उहाँले अध्यादेशको कारण अहिले एमाले र जसपा फुटे पनि भविष्यमा कांग्रेस र माओवादी पनि फुट्न सक्ने दावी गर्नु भएको छ। अब त के छ भने नेपाल चाहिँ के छ भने अब यो पार्टी सिस्टम तहस नहस भएर यो खुदरा पार्टीहरूको युगमा हामी प्रवेश गरिसक्यौं। राजनीतिक स्थिरताका लागि संविधान बनाउँदा 40% को थ्रेसहोल्ड राखे पनि अहिले सरकारले त्यसको उल्लङ्घन गरेर देशलाई अस्थिरताको दिशामा धकेलेको उहाँले आरोप लगाउनु भएको छ। नेपालमा आज थप 3403 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। थपिएका संक्रमित मध्ये काठमाडौँ उपत्यकामा 993 जनालाई पोजिटिभ देखिएको छ भने काठमाडौँमा 711, भक्तपुरमा 122, ललितपुरमा 160 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै कोरोनाको कारण थप 42 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 10,396 जनाले कोरोनाको कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 2,104 जना कोरोना मुक्त हुँदा नेपालमा हालसम्म 6,89,173 जनामा कोरोना मुक्त भएका छन्। हाल नेपालमा 40,338 सक्रिय संक्रमित आइसोलेसन र 457 जना क्वारेन्टाइनमा रहेका छन्। हालसम्म नेपालमा 37,91,069 वटा पीसीआर र 4,12,494 वटा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ।
कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले कोभिड-19 सङ्क्रमण जोखिम नियन्त्रणका लागि स्मार्ट लकडाउन सम्बन्धी कार्यविधि 2078 सार्वजनिक गरेको छ। कार्यविधिमा जोखिम मूल्याङ्कन र लकडाउनको तह निर्धारणको ढाँचा, कोरोना सङ्क्रमणको अवस्था निर्धारण गर्ने सूचकहरू, लकडाउनको प्रकृति अनुसार स्वास्थ्य मापदण्डको पालना गरी खुल्ला गर्ने क्षेत्र तथा क्रियाकलापहरू निर्धारण गरिएको छ। लकडाउनलाई हार्ड, मिक्स र सफ्ट मिनिमम लकडाउन गरी 4 भागमा विभाजन गरिएको छ। जनसङ्ख्याको 15% भन्दा कम सङ्क्रमितको सङ्ख्या भए मिनिमम लकडाउन गर्ने र 16 देखि 30% भए सफ्ट र 31 देखि 65% सङ्क्रमित भए मिक्स र 65% माथि भए कडा लकडाउन गर्ने कार्यविधिमा उल्लेख गरिएको छ। त्यस्तै सक्रिय सङ्क्रमित 10% भन्दा माथि भए र 70%ले अस्पतालको शय्या ओगटेको भए रेड जोनमा राखिन्छ र कडा लकडाउन हुन्छ। कार्यविधिमा कोभिड सङ्क्रमणको अवस्था निर्धारण गर्दा एक सातामा नयाँ सङ्क्रमितको सङ्ख्या, सङ्क्रमितको वृद्धि प्रतिशत र सङ्क्रमणको दर, अस्पतालहरूको व्यवस्थापन क्षमताको सूचकको रूपमा शय्या भरिएको सङ्ख्या र मृत्युदरलाई आधार बनाइएको छ। गठबन्धनको सरकार गठन भएको 1 महिना बितिसक्दा पनि सरकारले नयाँ बजेट र कार्यक्रम घोषणा गर्न सकेको छैन। सरकारले अध्यादेशबाट ल्याएको पुरानो बजेटलाई निरन्तरता नदिने भनेपछि सरकारको नियमित खर्च समेत रोकिएको छ। नयाँ आर्थिक वर्ष सुरु भएको महिना दिन बितिसक्दा पनि सरकारले बजेट र कार्यक्रम ल्याउन ढिलाइ गर्दा अन्योलता बढेको हो। एक रिपोर्ट। अर्थ मन्त्रालयले तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले अध्यादेशबाट ल्याएको बजेटको विनियोजित रकम खर्च नगर्न निर्देशन दिएपछि सरकारी कार्यालयहरूले खर्च गर्न नसकेको हो। सरकारले नयाँ कार्यक्रम र योजनाहरूमा खर्च गर्न सकेको छैन। ओली सरकारले प्रस्तुत गरेको बजेट तथा कार्यक्रमलाई निरन्तरता नदिने भने पनि गठबन्धन सरकार बनेको 1 महिना भइसक्दा पनि नयाँ बजेट आउन नसक्दा राष्ट्रिय गौरवको आयोजनादेखि विकास निर्माणका कार्यहरू रोकिएका हुन्। गत आर्थिक वर्षमा पनि सरकारले पुँजीगत खर्च गर्न नसकेका कारण आलोचित बनेको थियो। शेरबहादुर देउवा नेतृत्वको गठबन्धनको सरकारले नयाँ तथा पूरक बजेट ल्याउन अलमल गरेपछि विकास निर्माणको कार्य पनि अवरुद्ध भएको हो। सरकारले विकास निर्माणमा लक्ष्य अनुरूप पुँजीगत खर्च गर्न नसकेको अवस्थामा चालु आर्थिक वर्षमा पनि सरकारको विकास बजेट प्रभावित हुने अर्थविदहरूको भनाइ छ। एक प्रकारले मुलुकले एउटा सङ्कट बेहोरिरहेको बेलामा अहिले जसरी तपाईको यो अध्यादेशबाट आएको बजेट रोक्ने, त्यसलाई प्रतिस्थापन गर्नको निम्ति अझै अर्को बजेट ल्याउने भन्ने, तर यस बीचमा संसद पनि रोक्ने, बजेट पनि अर्को चाहिने नआउने जुन किसिमको एउटा लामो कालसम्म नआउने जुन किसिमको स्थिति र सम्भावना देखिएको छ। नयाँ आर्थिक वर्ष 2078-79 को साउन महिना सकिँदा समेत गठबन्धनको सरकारले नयाँ बजेट दिन नसक्दा बजेट प्रणाली नै प्रभावित भएको हो। कोभिडबाट प्रभावित अर्थतन्त्रको पुनरुत्थान हुन नसक्दा आर्थिक क्षेत्रमा थप सङ्कट आउन सक्ने अर्थविदहरूको अनुमान छ। विकास निर्माणमा नयाँ लगानी हुन नसक्दा पूर्वाधार लगायतका विकास निर्माणको आयोजना प्रभावित हुन्छ। अर्थतन्त्रमा रोजगारी सृजना हुन नसक्दा थप बेरोजगार र गरिबी बढ्ने अर्थविदहरूको तर्क छ। आम रूपमै अर्थतन्त्रका विविध क्षेत्र, त्यसभित्र स्वाभाविक रूपमा तपाईको राष्ट्रिय गौरवका आयोजनाहरू, रूपान्तरणका आयोजनाहरू पनि थप रूपमा रोकिने भएर जब तपाईको कार्यक्रमहरू यसै पनि सधैँ चाहिने समयमा कार्यक्रमहरू सुरु नहुने, कार्यान्वयनमा नजाने, आर्थिक वर्षको अन्त्यमा मात्रै मोटो रकम खर्च हुने, रकमको दुरुपयोग हुने, अघिल्लो सरकारले पेश गरेको कार्यक्रम लक्षित समुदायसम्म पुग्न नसक्दा सामाजिक सुरक्षाका कार्यक्रम प्रभावित हुँदा समाजका विभिन्न वर्ग र समुदाय समस्यामा परेका छन्। नयाँ आर्थिक वर्षको 1 महिना सकिँदा समेत गठबन्धनको सरकारले नयाँ बजेट तथा कार्यक्रम दिन नसक्दा अर्थतन्त्रमा नयाँ लगानी हुन सकेको छैन। सरकारले कुनै नयाँ कार्यक्रम र योजना अघि बढाउन नसक्दा अर्थतन्त्रमा थप समस्या थपिएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट नवराज चालिसेको रिपोर्ट। कोरोना संक्रमण नियन्त्रणमा खोपको प्रभावकारिता देखिएको छ। संक्रमणको दोस्रो लहरमा संक्रमितको संख्या करिब
3,500 हुँदा अस्पताल भर्ना हुनेको संख्या 40% थियो भने अहिले संख्या घटेको छ। खोपको प्रभावका कारण खोप लगाउनेहरू गम्भीर बिरामी नपरेको विज्ञहरू बताउँछन्। एक रिपोर्ट। लकडाउन खुकुलो भएसँगै बढेको भिडभाडले गर्दा कोरोना संक्रमणले भयावह रूप लिन सक्ने विज्ञको अनुमान थियो। अहिले कोरोना संक्रमितको संख्यामा खासै कमी नआए पनि त्यस अनुपातमा अस्पतालमा चाप कम छ। संक्रमण स्थिर रहनु र अस्पतालमा चाप नबढ्नुको कारण समुदायमा धेरै मानिस पहिले नै संक्रमित भइसक्नु र खोपले राम्रो काम गरेको संकेत भएको विज्ञले बताएका छन्। भ्याक्सिनलाई चाहिँ जति सक्दो नि ठाउँमा टोलमा हैन वडामा स्कुलमा घर लगाइदियो भनेदेखि जति सक्दो छिटो भ्याक्सिनेसन गरिदियो नि उति संक्रमण दर पनि घटेर जान्थ्यो हैन र मान्छे अब हाम्रो जनताहरू पनि सुरक्षित हुन्थे। संक्रमितको बढी चाप हुने वीर अस्पताल, शुक्रराज, त्रिवी शिक्षण अस्पताल लगायतका अस्पतालमा गत 2 हप्तादेखि अवस्था स्थिर देखिएको छ भने अस्पतालमा संक्रमितको मृत्यु दर पनि घटेको छ। मोर्टालिटी रेट पनि कम छ। मृत्यु दर चाहिँ अहिले हामीसँग त्यही दिनमा 2 जना 3 जना जस्तै हुन्छन्। हिजो 2 जनाको डेथ भएको छ। यो हिसाबले हेर्दाखेरि चाहिँ दोस्रो लहरमा जुन खालको एउटा भयावह जस्तो अवस्था थियो त्यो चाहिँ अहिले चाहिँ देखिया परेको छैन। मेरो विचारमा चाहिँ कस्तो लाग्छ भने अहिले यो यसरी धेरै वर्ष जस्तो चाहिँ लाग्दैन, बिस्तारै क्रमशः घट्छ कि भन्ने आशा। काठमाडौँ उपत्यका लगायत शहरी क्षेत्रमा धेरैले पहिलो वा दुवै मात्रा खोप पाइसकेका छन्। देशभर पहिलो मात्रा खोप लगाउनेको कुल संख्या 47,85,902 छ। पूर्ण मात्रा खोप पाउनेको संख्या 36,49,760 छ। हालसम्मको तथ्याङ्क हेर्दा खोप लगाएका व्यक्ति संक्रमणका कारण गम्भीर भएको तथ्याङ्क न्यून देखिएको छ। कोरोना विरुद्धको खोपको प्रभावकारिता अस्पतालहरूमा पनि देखिन थालेको छ। अस्पतालहरूमा आउने बिरामीको संख्या केही बढे पनि आइसियु र भेन्टिलेटरमा जाने बिरामीको संख्या भने कमी हुँदै गएको छ। त्रिवी शिक्षण अस्पतालमा अहिले आइसियु र भेन्टिलेटरमा एकदमै कम संक्रमित मात्रै पुग्न थालेका छ। यहाँनिर कोरोना संक्रमितका बिरामीहरू पनि पहिले जस्तो गम्भीर अवस्थाका देखिँदैनन्। त्यसैले कोरोना संक्रमणबाट बचाउन सरकारले धेरैभन्दा धेरै नेपालीलाई खोप दिन आवश्यक छ। क्यामेरामा प्रभात थापाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। हामीसँग न्युजहरू अझै बाँकी छन्। यो समय हो लाइफबोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। कोरोना महामारीले अन्य क्षेत्रलाई नकारात्मक प्रभाव पार्दा वाणिज्य बैंकहरूमा भने खासै प्रभाव पारेको छैन। गत आर्थिक वर्षमा वाणिज्य बैंकहरूको नाफा बढेर आधा खर्ब नाघेको छ। एक रिपोर्ट। बैंकहरूले हालै सार्वजनिक गरेको तथ्याङ्क अनुसार 27 वटा वाणिज्य बैंकहरूले आर्थिक वर्ष 2077-78 को 12 महिनामा 63 अर्ब 37 करोड 38 लाख 49 हजार रुपैयाँ खुद नाफा कमाएका छन्। अघिल्लो आर्थिक वर्ष यी बैंकहरूले 48 अर्ब 42 करोड रुपैयाँ मुनाफा आर्जन गरेका थिए। कोरोना महामारीका बीच पनि अधिकांश बैंकहरूको नाफामा राम्रो वृद्धि देखिएको छ। अधिकांश बैंकहरूको नाफा बढेको छ भने केही बैंकहरूको मात्रै नाफामा गिरावट आएको छ। बैंक तथा वित्तीय संस्थाहरूमा गरेको लगानीको प्रतिफलको आधारमा नै बैंकहरूले नाफा आर्जन गरेको अर्थविदहरूको ठम्याइ छ। बैंकहरूले चाहिँ बढी नाफा कमाएको एउटा कारण चाहिँ के पनि देखिन्छ भने चाहिँ नि तपाईको बैंकहरूले विभिन्न संस्थाहरूबाट चाहिँ नि जस्तो माइक्रो फाइनान्स, लघु वित्तीय संस्थाहरू र अरू फाइनान्सियल इन्स्टिट्युसन्सहरूमा गरेका पहिले लगानी गरेका चाहिँ सेयरहरू चाहिँ उनीहरूले जो लगानी गरेका सेयरहरू चाहिँ किनेका थिए त्यो बिक्री गर्दाखेरि चाहिँ अलिकति नाफा भएको छ। यस्तो नाफा अघिल्लो आर्थिक वर्ष 2076-77 को सोही अवधिमा कुल 48 अर्ब 42 करोड 4 लाख 68 हजार मात्र थियो। समीक्षा अवधिमा बैंकहरूले थप 11 अर्ब 15 करोड 75 लाख 4 हजार रुपैयाँ बढीले नाफा आर्जन गर्न सफल भएका छन्, जुन अघिल्लो वर्षको तुलनामा 20% नै बढी नाफा आर्जन हो। कोरोना महामारीले निजीदेखि सबै व्यापारिक क्षेत्रलाई प्रत्यक्ष रूपमा असर गरेको छ, तर यसले बैंकिङ क्षेत्रमा भने खासै प्रभाव नपारेको र बैंकहरूको मुनाफाको अवस्था सन्तोषजनक मात्र भएको राष्ट्र बैंकले जनाएको छ। मुनाफाको स्तर सन्तोषजनक छ।
भन्नाले बैंक वित्तीय संस्थाले पनि एउटा सर्टेन लेभलको मुनाफा यदि गर्न सक्नु भएन भने भोलि उहाँहरूले आफ्नो व्यवसायलाई निरन्तरता दिन सक्नुहुन्न, जसको कारणले गर्दा सिस्टमिक रिस्क पनि क्रिएसन हुन्छ र बैंक वित्तीय संस्थाको अहिलेको प्रफिट भनेको कम्फर्टेबल लेभलको प्रफिट हो र सस्टेनेबल लेभलको प्रफिट हो। नेपालमा रहेका अन्य व्यापारिक क्षेत्रहरूको तुलनामा एकमात्र बैंकिङ क्षेत्र विकसित रहेको छ, जुन क्षेत्रमा अन्यको तुलनामा लगानी पनि बढी हुने गरेको छ। अङ्कका आधारमा मुनाफा बढी देखिए तापनि बैंकहरूले नाफा आर्जन भने सङ्कुचित नै रहेको बैंकर्सको भनाइ छ। लगानी गर्दा जुन प्रतिफल प्राप्त गर्ने लक्ष्य रहेको हुन्छ त्यो भने अझै प्राप्त गर्न नसकेको साथै लगानीको तुलनामा मुनाफा आर्जन भने सन्तोषजनक नभएको बैंकर्स सङ्घले जनाएको छ। जुन हिसाबले लगानी गएको आर्थिक वर्षमा चाहिँ बढेको छ भने 800 बिलियनको चाहिँ लगानी बढेको छ, त्यो पर्सपेक्टिभमा चाहिँ जुन इन्कम हुनुपर्ने हो त्यो इन्कम भएको छैन। तपाईले जुन आरओई हेर्नुहुन्छ हैन, लगानीको प्रतिफल हेर्नुहुन्छ भने लास्ट इयरको अघिल्लो आर्थिक वर्षको तुलनामा लगभग स्ट्याग्नेन्टै छ, भने 12.5% को हाराहारीमा मात्रै छ। यो हिसाबले सार्वजनिक यातायातदेखि पर्यटनका साथै विभिन्न अन्य व्यावसायिक क्षेत्रहरू कोभिड-19 का कारण प्रभावित भइरहँदा पनि यता बैंकिङ क्षेत्रले भने राम्रै व्यापार गरिरहेको स्पष्ट देख्न सकिन्छ। त्यति मात्र नभएर केही बैंकहरूको नाफाको दरलाई हेर्ने हो भने झनै बढ्दो देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङको साथमा खगेश्वरी कार्कीको रिपोर्ट। देशकै तेस्रो प्रमुख पर्यटकीय स्थल चितवनको सौराहा कोरोना संक्रमण हुनुअघि गुलजार थियो। यहाँका पर्यटन व्यवसायी देश विदेशबाट आइपुगेका पर्यटकको स्वागत सत्कारमा व्यस्त हुन्थे। होटल तथा रिसोर्टका मिठा मिठा परिकारमा रमाउनेदेखि हात्ती वा सवारी चढेर जंगल सफारीमा जानेहरूको तातै नै लाग्थ्यो। तर कोरोना संक्रमण सुरु भएता सौराहामा यस्ता दृश्य देखिन छाडेको छ। देशका अन्य क्षेत्र जस्तै सौराहाको पर्यटन पनि यति बेला थला परेको अवस्थामा पुगेको छ। एक रिपोर्ट। कोरोना संक्रमणको असर चितवनको सौराहा पर्यटन व्यवसाय तथा श्रमिकमाथि नराम्रोसँग परेको छ। दिन प्रतिदिन कोरोना संक्रमणको दर बढिरहँदा र जिल्ला प्रशासन कार्यालय चितवनले निषेधाज्ञालाई कडाई गरिरहँदा सौराहाका पर्यटन व्यवसाय पलायन हुने स्थिति उत्पन्न भएको छ। सौराहाका व्यवसायी कर्मचारी गाइड गरी करिब 1500 जनाले खोप लगाइसकेको उल्लेख गर्दै क्षेत्रीय होटल संघ नेपाल चितवनले खोप लगाएका पर्यटक आउने व्यवस्था मिलाउन व्यवसायीले माग गरेको छ। पर्यटन चाहिँ एकदम आक्रान्त भएको अवस्थामा चाहिँ एटलिस्ट हामीहरूले चाहिँ यहाँबाट चाहिँ हाम्रा चाहिँ कर्मचारीहरूलाई भ्याक्सिन गराएर चाहिँ रेडी बनायौँ भनेदेखि अनि यसलाई चाहिँ यो पर्यटन व्यवसायलाई चाहिँ चलायमान गर्न सकिन्छ कि भन्ने अभियान हामीले चाहिँ जुन सुरुवात गर्यौं र त्यसको लागि चाहिँ नगरपालिकाको सहयोगमा चाहिँ हामीले एक चरणको चाहिँ भ्याक्सिनको चाहिँ काम पुरा गर्यौं। उता रेस्टुरेन्ट एन्ड बार एसोसिएसन अफ नेपाल सौराहाले पनि नेपाल भ्रमण वर्ष 2020 लाई लक्षित गरेर बैंकबाट ऋण लिएर लगानी गरेको बताउँदै अहिले कोरोनाको कारण व्यवसाय ठप्प हुँदा व्यवसाय अत्यन्तै मारमा परेको जनाएको छ। भिजिट नेपाल 2020 लाई समर्थन गरेर सहयोग गर्नको लागि यहाँ लोन लिएर धेरै होटल रेस्टुरेन्टहरूले धेरै ऋण लिएका थिए। त्यतिखेर यहाँ आफ्नो व्यवसायलाई अलिकति बढाएका थिए र त्यसको मार अहिले प्रत्यक्ष रूपमा परिरहेको छ र बैंकको लोनहरू किस्ताहरू तिर्नको लागि अलिकति कठिनाइ भइरहेको छ। पर्यटकको आगमन कम भएको कारणले गर्दाखेरि र अब यो कम्तीमा पनि अब फेरि पनि कुनै रूपले लकडाउन नहुने भने व्यवसायहरूमा अब चाहिँ हाम्रो पूर्ण रूपले हामी सुरक्षित छौँ। पर्यटकलाई घुमाएर दैनिक जीवनयापन गर्दै आएका गाइडहरू पनि आर्थिक समस्यामा परेका छन्। कतिपय त गाइड पेसा नै छोडेर विदेश गएका छन् भने कतिपय अरू नै पेसामा समेत लागिसकेका छन्। सौराहामा करिब 120 होटल र 80 को हाराहारीमा रहेका साना ठूला रेस्टुरेन्ट रहेका छन्। न्यूज 24 टेलिभिजनका लागि चितवनबाट शरद आचार्यका साथमा महेश पाण्डेको रिपोर्ट। डडेलधुरा प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको गृह जिल्ला हो। डडेलधुरा पहाडी जिल्लाको केन्द्र बन्न थाले पनि डडेलधुरामा अहिलेसम्म बस पार्क समेत छैन। पटक पटक देशको बागडोर सम्हालिसकेका देउवाको गृह जिल्लामा भने जस्तो बस पार्क समेत नहुँदा जिल्लावासी गुनासो गर्छन्। एक रिपोर्ट।
सुदूरपश्चिमको हिल स्टेशनका रूपमा चिनिने डडेलधुरा सदरमुकाम अमरगढीमा बस पार्क नहुँदा यात्रुले शास्ति भोग्नु परिरहेको छ। बस पार्क नभएकै कारण व्यस्त सडकमै सवारी साधनमा यात्रु चढाउने र ओह्राल्ने गर्दा सडकमा ठूलो भिड जम्मा भई सदरमुकामको मुख्य बजार बाग बजार नै अस्त व्यस्त बनेको छ। डडेलधुरामा समस्याकै रूपमा छ यो बस पार्क। सानो बस पार्क छ, गाडीको चाप धेरै बढी छ। अब यो रोडमै गाडी पार्किङ गरेको छ, यसले गर्दा साँगुरो सडकमा जाम धेरै भइरहेछ, आवत जावत गर्न पनि गाह्रो भइरहेछ। सडक विभागले भीमदत्त राजमार्ग निर्माणका क्रममा झण्डै 2 दशक अघि सदरमुकाम स्थित बाग बजारको छेउमा निर्माण गरेको सवारी साधन विश्राम स्थललाई हाल बस पार्कको रूपमा प्रयोग गरिएको छ। सानो बस पार्क भएका कारण चाप अनुसारको सवारी पार्क गर्न पर्याप्त स्थान छैन। त्यसैले यात्रुहरूलाई ओह्राल्ने र बसाउने काम सडकबाटै गर्नुपर्ने बाध्यता रहेको सवारी चालक बताउँछन्। राजनैतिक दलका कार्यक्रमदेखि विभिन्न सभागोष्ठी पनि यही सानो बस पार्कमा हुने गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीदेखि कांग्रेस सभापति शेरबहादुर देउवा लगायतका नेताहरू यही बस पार्कमा भाषण गरेर फर्किन्छन्। तर कसैले पनि यहाँ व्यवस्थित बस पार्क बनाउन तर्फ चासो नदिएको जिल्लावासीको गुनासो छ। राजनीतिक दलले चाहिँ आफ्नो कार्यक्रमहरू, विरोध सभाहरू या कुनै खुसियालीका र्यालीहरू जुनसुकै पनि सडक अवरुद्ध गर्ने कुराहरू यो बस पार्कमा आएर एउटा टुणीखेल जस्तै स्थान बनाएर एउटा स्टेडियम बनाइदिएको छ। त्यति बेला त झनै हामीले चाहिँ यो बगरकोट पिपल चौतारीदेखि लिएर उता तोफानडाँडा चोकसम्म चाहिँ हामीले सडकको दायाँ बायाँ राख्नुपर्ने अवस्था आइरहेको छ। डगलेमा बस पार्क बनाउने भनेर त्यहाँको उपभोक्ताहरूलाई राखेर उपभोक्ताबाट पनि सम्झौता गरेर अनि नगरपालिका र उनीहरू कोर्डिनेसन भएर अनि त्यो बस पार्कको लागि जग्गा हामीहरूसँग त्यहाँ 40 रोपनी जग्गा एकदमै हामीले नगरपालिकासँग सम्झौता गरिसकेको छ। अनि त्यो 40 रोपनी जग्गाले पुग्दैन अनि साङ्ग्रो हुन्छ भने त्यहाँ उपभोक्ताहरूसँग जमिन पर्याप्त छ। जिल्ला सदरमुकामको मुख्य बजार बाग बजारबाट 5 किलोमिटरको दूरीमा व्यवस्थित बस पार्क निर्माण गर्ने भनेर काम सुरु गरिएको थियो। तर निर्माण गर्ने भनिएको बस पार्क 5 वर्षदेखि अलपत्र छ। न्युज 24 टेलिभिजनका लागि डडेलधुराबाट टिभी जर्नलिस्ट उत्तर विष्टको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। धनगढी उपमहानगरपालिकाभित्र बिना दर्ता सञ्चालन भइरहेका विद्युतीय रिक्साको संख्या उल्लेखीय छ। दर्ता भएका थोरै मात्र विद्युतीय रिक्साहरू यातायात व्यवस्था कार्यालय धनगढी र केही धनगढी उपमहानगरपालिकामा दर्ता भएका छन्। दर्ता भएका अधिकांश विद्युतीय रिक्साहरूले पनि कर तिरेर नवीकरण गर्नुपर्ने प्रावधान भए पनि 4 देखि 6 वर्षदेखि कर नतिरेको पाइएको छ। त्यस्तै सञ्चालनमा आएका मध्ये 90% भन्दा बढी बिना चालक अनुमति पत्र रिक्सा चलाइरहेका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालयका अनुसार अवैधानिक रूपमा सञ्चालन भइरहेका रिक्सालाई नियन्त्रणमा ल्याउने प्रयास भइरहेको छ। हामीले चाहिँ अटोहरूलाई चाहिँ कानुन बमोजिम कार्य गर्ने गरेको अवस्था छ। अब यसमा मुख्यतया चाहिँ अटोको सङ्ख्या नै बढी छ तपाईँको धनगढीमा। अब यसमा 1100 अटोहरू हो अड्ने यहाँको क्यापेसिटी। अब यसमा चाहिँ तपाईँको 5000 देखि 6000 को बिचमा चाहिँ अटोहरू छ। यो गर्दाखेरि अलिकति जाम हुने, अब यिनीहरूको युनियन नभएर यिनीहरूलाई चाहिँ यसरी काम गरौँ भन्दाखेरि चाहिँ कोर्डिनेसन गर्न पनि गाह्रो भएको अवस्था छ। अब यसमा चाहिँ सम्बन्धित सरोकारवाला निकायहरू, स्थानीय सरकार अनि उनीहरूले चाहिँ जसको अब तपाईँको पालिकाहरूमा चाहिँ यो सञ्चालनमा छ, उहाँले केही नीति भयो भने यो चाहिँ हामीलाई कार्यान्वयन गर्न सजिलो हुन्छ। सार्वजनिक तथा निजी सवारी साधनको अनिवार्य बीमा गर्नुपर्ने ऐनमा उल्लेख छ। तर धनगढीमा गुड्ने अधिकांश विद्युतीय रिक्साहरूको बीमा समेत गरिएको छैन। आवश्यकता भन्दा बढी रिक्सा सञ्चालनमा आउँदा नगरको सुन्दरता बिग्रनुको साथै ट्राफिक व्यवस्थापनमा समेत चुनौती थपिएको छ। अवैधानिक रूपमा चलिरहेका रिक्सालाई नियमन र व्यवस्थित गर्ने तयारी भइरहेको भौतिक पूर्वाधार विकास मन्त्रालयले जनाएको छ। सम्बन्धित स्थानीय तह, प्रदेश सरकार र त्यहाँको चाहिँ यातायात व्यवस्था कार्यालय बसेर एउटा नीतिगत निर्णय गरेर अब चाहिँ एकरूपता रूपमा चाहिँ यसरी चाहिँ दर्ता गर्ने भन्ने एउटा नीतिगत निर्णय हुन बाँकी छ। अनि ऐनमा भएको व्यवस्था अनुसार नै यातायात व्यवस्था कार्यालय नै गर्ने भनेर भनेको छ। धनगढीमा अहिले 1000 भन्दा बढी रिक्सा सञ्चालनमा रहेका छन्। तर दर्ता भएका मध्ये झण्डै 30% मात्रै नवीकरण गराएका छन्। बाजुरा जिल्लाको बडीमालिका नगरपालिका वडा नम्बर 6 र 8 को सीमानामा पर्ने बिरेखोला झरना अवलोकन गर्नेको संख्या दैनिक 200 को हाराहारीमा
पर्यटक पुग्ने गरेका छन्। तर प्रकृतिको अनुपम उपहारको रूपमा पहिचान हुने गरी करिब 150 मिटर लामो दूरीबाट बग्ने बिरेखोला झरना संरक्षणको अभावमा ओझेलमा परेको छ। एक रिपोर्ट। बाजुराको सदरमुकाम मार्तडी बजारबाट करिब 6 किलोमिटरको दूरीमा पर्ने बिरेखोला झरनाको लम्बाइ करिब 150 मिटर लामो रहेको छ। झरनाको अनुपम सौन्दर्यले त्यहाँ पुग्ने धेरैलाई मोहित पार्छ। झरनासम्म पुग्ने बाटो असहज भएका कारण बिरेखोला झरना हेर्न र रमाइलो गर्न दैनिक जसो आउनेहरूका लागि सहज बनाउन स्थानीय पालिकालाई आन्तरिक पर्यटकहरूले आग्रह गरेका छन्। बढी मालिकाको बाटोमा पर्ने र सदरमुकाम नजिकको यो झरनाको प्रचार प्रसार र पूर्वाधार विकास गर्ने हो भने स्थानीय तहको आय आर्जनको मुख्य गन्तव्य पनि बन्ने सम्भावना प्रबल छ। झरनाको प्रवर्धन गर्न सके जिल्लाको आकर्षक गन्तव्यका रूपमा पहिचान हुन सक्ने सम्भावना रहेको छ। बिरेखोला झरनाले त्यहाँ पुग्ने धेरै पर्यटकहरूलाई मनै लोभ्याएको छ। प्राकृतिक कुराहरू आफैमा एउटा यो आफै व्यवस्थित गर्न नसकिए पनि प्राकृतिक कुराहरूलाई कतिपय मानव निर्मित हुन्छन् देश विदेशमा थुप्रै त्यो ठाउँमा पर्यटन प्रवर्धनको लागि नेपाल सरकारबाट पनि धेरै सेवा सुविधा भएको हुन्छ। अब यो ठाउँमा भर्खरै के अरे गत वर्ष यो बाटो पनि थिएन, यो वर्ष त्यो बाटो विकास भएको छ। हरेक वर्ष म यो झरना हेर्न आउँछु र हरेक वर्ष यो अझ राम्रो हुँदैछ र यसमा पर्यटकहरू बढ्ने हेर्न आउने क्रम हरेक शनिबार र अहिले त यो बिचमा लकडाउनले र लकडाउन खुलेपछि पनि हरेक दिन जस्तो पर्यटकहरू हेर्न आउने भइरहेको छ। यसको वरिपरि चारैतिर हरियाली वनजङ्गल, बोटबिरुवा, चराचुरुङ्गी, पशुपक्षीको चिरिबिरी चिरिबिरी आवाजले झन सौन्दर्यता झल्काउने गरेको छ। बिरेखोला झरना अझै जिल्लाको उत्कृष्ट एवं आकर्षक पर्यटकीय स्थल बन्न सक्ने सम्भावना रहेको छ। शनिबार तथा बिदाको समयमा यो बिरेखोला झरनामा जिल्लाको सदरमुकामदेखि विभिन्न ठाउँका मानिसहरू पुगेर फोटो खिच्ने, नुहाउने, दिनभर रमाइलो गर्ने गर्छन्। यो झरनाको प्रचार प्रसारका लागि, प्रवर्धन र विकासका लागि बढी मालिका नगरपालिका र डिभिजन वन कार्यालयको सहयोगमा यो वर्ष समयमै बिरेखोला झरनाको व्यवस्थापन गर्ने नगरपालिकाले जनाएको छ। त्यो बिरेखोलाको झरनालाई पर्यटनका रूपमा विकास गर्दैछौँ। त्यसो गर्यो भने भोलि तपाईको बढी मालिका सामुदायिक वनसँग हामीले चाहिँ वन र बढी मालिका नगरपालिका र जिल्ला वन कार्यालयका बीचमा एक किसिमको सहकार्य हुन्छ। बढी मालिका नगरपालिकामा पर्ने बिरेखोला झरनाको संरक्षण र सम्वर्धन गरी झरनासम्म पुग्नका लागि सडकको सहज पहुँच र पर्यटन विकासको पूर्वाधार विकास गर्न सकिएमा बिरेखोला झरना बाजुराको मात्र नभई मुलुककै महत्त्वपूर्ण गन्तव्य बन्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि बाजुराबाट टिभी जर्नलिस्ट निमेन्द्र शाहीको रिपोर्ट। अब बिजनेस न्यूज। लगानीकर्ताको आकर्षण विकास बैंक र फाइनान्स कम्पनीमा बढ्दा बुधबार शेयर बजारमा उछाल देखिएको छ। बुधबार शेयर कारोबार मापक नेप्से परिसूचक हालसम्मकै उच्च बिन्दुमा पुगेको हो। नेप्से परिसूचक 38.28 अङ्कले बढेर 3198.60 अङ्कमा पुगेको छ। दिनभर 1,88,454 कारोबारबाट 228 कम्पनीको 3,65,09,751 किता शेयर किनबेच भएका छन्। शेयर कारोबार रकम 21,31,34,89,269 किता रुपैयाँ पुगेको छ। यस दिन बैंकिङ 16, होटल तथा पर्यटन 6, विकास बैंक 330, जलविद्युत 51, फाइनान्स 148, निर्जीवन बीमा 83, उत्पादन 255, अन्य 3, माइक्रो फाइनान्स 1, जीवन बीमा 151 र लगानी समूह 1 अङ्कले बढेका छन् भने व्यापार समूह 15 अङ्कले घटेको छ। यो दिन विकास बैंक, फाइनान्स र उत्पादनमूलक कम्पनीको शेयरमा लगानीकर्ताको आकर्षण देखिएको छ। यसअघि 3179 अङ्कमा पुगेर नयाँ रेकर्ड कायम भएको थियो।
चालु आर्थिक वर्ष 2078-79 को साउन महिनामा विराटनगर भन्सार कार्यालयले लक्ष्यभन्दा 16% बढी भन्सार राजस्व सङ्कलन गरेको छ। विराटनगर भन्सार कार्यालयलाई साउन महिनाका लागि 2 अर्ब 89 करोड 21 लाख रुपैयाँ लक्ष्य तोकिएकोमा 3 अर्ब 33 करोड 14 लाख रुपैयाँ भन्सार राजस्व सङ्कलन गरेको छ। पछिल्लो समय कोरोना महामारी बीच पनि आर्थिक गतिविधि बढेको र सुनसरी मोरङ औद्योगिक करिडोरका उद्योगहरू पूर्ण क्षमतामा सञ्चालन भएकोले भन्सार राजस्व लक्ष्यभन्दा बढी सङ्कलन गर्न सकिएको विराटनगर भन्सार कार्यालयले जनाएको छ। विराटनगर भन्सार कार्यालयलाई चालु आर्थिक वर्ष 2078-79 का लागि 48 अर्ब 34 करोड 65 लाख रुपैयाँ लक्ष्य तोकिएको छ। गत आर्थिक वर्षभन्दा आर्थिक वर्ष 2078-79 को लक्ष्य करिब 4.5% बढी भएको सो भन्सार कार्यालयले जनाएको छ। हामीसँग न्युजहरू अझै बाँकी छन्। यो समय हो लाइफबोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। मालदिप्समा हुने साफ च्याम्पियनशिपको खेल तालिका बुधबार सार्वजनिक भएको छ, जस अनुसार 5 देशको सहभागिता रहेको 13औं संस्करणको साफ च्याम्पियनशिप फुटबल प्रतियोगितामा नेपालले आयोजक राष्ट्र मालदिप्ससँग खेल्दै सुरुवात गर्ने भएको छ। दक्षिण एसियाली फुटबल महासंघ साफले 13औं संस्करणमा 5 देशलाई सहभागी गर्दै जारी गरेको तालिकामा नेपालले पहिलो प्रतिद्वन्दी मालदिप्स पाएको हो। 1 वर्षपछि धकेलिएको 13औं संस्करणमा आयोजक मालदिप्स, भारत, नेपाल, बंगलादेश र श्रीलंकाको सहभागिता रहनेछ। यस संस्करणमा भुटान र पाकिस्तानको सहभागिता हुने निश्चित छैन। बुधबार सार्वजनिक गरेको तालिका अनुसार नेपाल र मालदिप्स बीचको खेल असोज 15 गते माले स्थित राष्ट्रिय फुटबल स्टेडियममा हुनेछ। यस्तै नेपालले दोस्रो खेल श्रीलंकासँग असोज 17 गते, तेस्रो खेलमा भारतसँग असोज 22 र लीग चरणको अन्तिम खेलमा बंगलादेशसँग असोज 25 गते खेल्ने तालिका छ। प्रतियोगिताको लीग चरणको खेलपछि शीर्ष 2 टोली उपाधिका लागि असोज 27 गते प्रतिस्पर्धा गर्नेछन्। असोज 9 देखि 23 गतेसम्म कीर्तिपुर स्थित त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा हुने एभरेस्ट प्रिमियर लीगमा विश्वस्तरीय 5 खेलाडीले सहभागिता जनाउने भएका छन्, जसमा पाकिस्तानी अलराउन्डर साइद अफ्रिदीलाई काठमाडौँ किङ्स 11 ले अनुबन्ध गरेको छ। अफ्रिदी ईपीएल खेल्नका लागि पहिलो पटक नेपाल आउँदैछन्। अफ्रिदीले आफू नेपाल आउनका लागि उत्साहित भएको पनि बताइसकेका छन्। यता ईपीएलका लागि चितवन टाइगर्सले पाकिस्तानको लागि यसै वर्ष दक्षिण अफ्रिका विरुद्ध 1 दिवसीय तथा जिम्बाब्वे विरुद्ध टी20 अन्तर्राष्ट्रियमा डेब्यू गरेका दानिश अजिजलाई अनुबन्ध गरेको छ। पाकिस्तान सुपर लीगमा कराची किङ्सबाट खेल्ने अजिज म्याच फिनिसरको भूमिकामा खेल्ने गर्छन्। यस्तै भैरहवा ग्ल्याडिएटर्सले श्रीलंका राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान दिनेश चन्डीमललाई अनुबन्ध गरेको छ। सन् 2013 मा बंगलादेश विरुद्ध 23 वर्ष 133 दिनको उमेरमा कप्तानी गर्दै चन्डीमल श्रीलंकाबाट टी20 आईमा नेतृत्व गर्ने सबैभन्दा कम उमेरका खेलाडी बनेका थिए। पाकिस्तानी स्टार खेलाडी सोएब मलिकले पनि ईपीएल खेल्ने चर्चा चुलिएको छ, तर उनी कुन टोलीबाट खेल्नेछन् अझै खुलेको छैन। 39 वर्षीय सोएब 1979 देखि पाकिस्तानी राष्ट्रिय क्रिकेट टिमको प्रतिनिधित्व गरिरहेका छन्। विश्व क्रिकेटमा चलेका कार्लोस ब्राथवेटले पनि ईपीएल खेल्ने भएका छन्। वेस्ट इन्डिजका स्टार ब्याट्सम्यान कार्लोस ब्राथवेटले ईपीएल खेल्ने पक्का भएको छ, तर उनले पनि कुन टिमबाट खेल्नेछन् अझै निश्चित छैन। उनी सन् 2016 को विश्वकप फाइनलमा चर्चामा आएका थिए। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। राष्ट्रपतिद्वारा राजनीतिक दल सम्बन्धी अध्यादेश जारी, एमाले र जनता समाजवादी पार्टी फुट्यो। चाँडै हामी चाहिँ सबै कार्यकारिणी सदस्यहरूलाई पदाधिकारीको रूपमा पदभार चाहिँ हामी गर्छौँ। माधव नेपाल र महन्त ठाकुरले नयाँ पार्टी बनाउने दल दर्ताका लागि निर्वाचन आयोगमा दिए निवेदन। नेपालमा एकै दिन 3000 बढीमा कोरोना संक्रमण पुष्टि, 42 जनाको मृत्यु। सीसीएमसीद्वारा स्मार्ट लकडाउनको कार्यविधि सार्वजनिक।
शेयर बजारमा नयाँ कीर्तिमान कायम, सूचक 3200 नजिक 21.31 करोड बढीको कारोबार। र 13औं साफ च्याम्पियनसिप फुटबलको तालिका सार्वजनिक। खेल आगामी अक्टोबर 1 देखि 13 सम्म मालदिभ्समा आयोजना हुने। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न, वर्तमान सरकारले संसद अधिवेशन अन्त्य गरेर दल विभाजन सम्बन्धी अध्यादेश ल्याउँदा कस्तो लाग्यो? ठिक लाग्यो भनेले तालीमा र ठिक लागेन भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ हाम्रो पात्रोको एप्लिकेसन मार्फत। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट न्युज 24 टेलिभिजनको हेल्प डेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौं। नमस्ते।